Hi family. हजुरहरुलाई मैले हिजो के भनेको थिए थाहा छ होला नि रामेन च्यालेन्ज भनेर आज रामेन च्यालेन्ज स्टार्ट हुन लाग्छ त्यहाँ हाम्रो चाउचाउहरु सबै रेडी छ अब ल हामी पकाउन जान लाग है कति पिस गरे छ एउटा सन्सेस मिक्समा अब तीन जना छम हामी हैन दुई दुई चाउचाउ हुन्छ त्यही पनि फर्स्ट चोटी मैले खान लागेको थिएँ स्पाइसी मैले खान लागेको फर्स्ट चोटी टु स्पाइसी मैले यो भन्दा पहिला खाएको थिएँ धेरै पिरै थियो अब यो थ्री स्पाइसीको अब टेस्ट कतिको पिरो हुँदो रहेछ त्यो आज थाहा हुन्छ है च्यालेन्ज सरी सरीले भनेको त डराएछ है छोटा ल सरी ल फ्यामिली अब हामी जान्छौँ होइन पकाउनलाई हेर्नु होला कस्तो पाक्छ कस्तो कस्तो मिठो हुन्छ होइन पाकेको तपाईँहरूले त्यस्तो स्वाद चाहिँ अब हामीले भन्ने हो अब पिरो चाहिँ अब के कस्तो छ थाहा छैन फर्स्ट चोटि हो त्यही थ्री स्पाइसी फर्स्ट चोटि हो भन्नुहोस् त कस्तो लाग्छ तपाईँलाई च्यानल खोल्दाखेरि मान्छेहरू तपाईँको च्यानल भर्खर सुरु भएको छ एकदम यस्तै भिडियोहरू बनाउँदै जानु होला राम्रोसँग यहाँको बारेमा सबै साथीहरूको वरपर सबै रेकर्ड गरेर जानकारी गराउनु होला यही हो सबैको यहाँ के भइरहेछ काम कस्तो भइरहेछ रमाइलोको लागि आफ्नो पनि सबैले सब्सक्राइब गरिदिनु होला च्यानलको घन्टी पनि दबाइदिनु होला है सपोर्ट एकदम यहाँ है मेरो त्यसमा होइन यस्तो हिजो भर्खर सुनिहालिन्छ ल सरी थ्याङ्क यू है तपाईँले त गर्नु भएको छ नि ल फाइनली फ्यामिली ल हाम्रो यो भनेको फर्स्टचोटि साउदी अरबमा हामीले च्यालेन्ज हान्न लाग्छौँ रामेन च्यालेन्ज विथ हाम्रो फ्रेन्ड साथी जिक्स सोल्टी सबै मिलेर होइन कस्तो लाग्छ तपाईँहरू पनि मैले देखिरहेको रामेन च्यालेन्ज मस्त जोक मारा रे या हस रे हल्का हस च्यालेन्ज भनेको तपाईँको अब यो साउदी अरबमा मेरो च्यानलमा फर्स्ट च्यालेन्ज हो विथ माई फ्रेन्ड विथ माई सोल्टा सबसँग हामी मिलेर सबै कुरा रेडी भयो चिसो छ होइन अनि तपाईँको हाम्रो पेप्सी छ साथमा ससेस अनि चाउचाउ छ बिस चाउचाउ भागमा दुई दुईवटा चाउचाउ परेको छ नखानु है स्टार्ट भनेपछि अन्त यस्तो कम्पिटिसन च्यालेन्ज कम्पिटिसन हो क्या यो भनेको एकैचोटि खाने हो अनि अब हामी यहाँ यस्तो एउटा यहाँ प्राइज पनि राखेको छ फेरि यो च्यालेन्ज मात्र होइन फ्री च्यालेन्ज होइन कि हाम्रो यहाँ 100 रियल यहाँको प्राइज राखेका छौँ जसले जित्छ त्यसले 100 रुपियाँ पाउँछ तपाईँले जित्छ या जित्दैन भन्नु त मन जित्छ धेरै छ या कसरी जित्न सक्छ नजित्न सक्छ त्यो अब खाने थाहा हुन्छ अब हो र यस्तो छ मनो कन्फिडेन्ट भनेको यस्तो छ नि हाम्रो सोल्टाहरूसँग 100% अरू कुनै अब कुरै नगरौँ होला 100% जित्छ ल स्टार्ट गर्ने हो ओके फाइनल इभेन्ट 1 2 3 स्टार्ट कस्तो हुने यहाँ रुको जरा सबर करो त्यतिकै त मैले भन्दैन यो रामेन च्यालेन्ज मान्छेले नक्कली गराएको कि सक्कली भन्थ्यो मैले तर फ्यामिली खत्तम बाई बाई टाटा गुड बाई गया मैले पहिला सोच्थेँ कि यो च्यालेन्ज गर्थ्यो
आहा त गर्थ्यो ए कमेडी मजाक सोच्छ क्या मुखबाट अलिक बेसकिरी भन्नु त के भने खान्छ तपाईँले मैले तपाईँले अघि 100% भनेको 200% सकाइदिन्छु सस चाहिँ एउटा खानु पर्यो कस्तो सक्छ सय रुपियाँ उठाएर जसले दिन्छ त्यसलाई दिने हो तर मैले चाहिँ गफ हालेर चाहिँ फ्यामिली तर नसत्ताए पनि जसले धेरै खायो त्यसले दिदियो क्या सघाउनु पर्छ भने ग्यारेन्टी छैन कि यहाँ तर त छ ठ्याक्क खाएपछि प्लास्टिक हाल्यो तौ लिने कसको वेट कम छ त्यसले दिन्छ क्या गिभअप हो गिभअप हो या होइन भन्नु गिभअप भने 50 रुपियाँ यहाँ राख्ने अनि गिभअप गिभअप 50 रुपियाँ यहाँ राख्ने गिभअप गरिदिनु यहाँ गरिदिनु 50 रुपियाँ अँ गिभअप गरिदिनु यस्तै साह्रो त पिरो कहाँ हुन्छ होला मैले सोचेकै थिइनँ यहाँ ला लास्टमा त आफूलाई नै परेपछि बल्ल थाहा हुने यहाँ ल फ्यामिली एकचोटि वान हाल्नु पऱ्यो बेसकिरी भन्नु न हो 50 रुपियाँ यहाँ वान टू थ्री स्टार मेरो साथी कस्तो टाइपको छ यहाँ हेर्नु त बुझ्न ध्यान राख्यो च्यालेन्ज राख्न म हार्छु ल गिभअप 50 रुपियाँ लाउनु भन्नु त के छ के छ मलाई नै नखानु अरे मलाई नै नखानु भनेपछि 50 रुपियाँ बच्चाको केटाहरूले यो केटाहरू भन्दा अलिक धेरै म खाएरै छोड्छु 50-50 रुपियाँ जितेरै छोड्छु ज्ञान बाँकी छ मेरो पनि टाउने छ तर तपाईँको कम रहेछ तर धेरै मलाई नै आयो क्या यार यो सोडा त्यति खाएकै छैन यार म मेरो जति खाएकै छैन मेरो जति खाएँ नि मान्छेले तर थोरै छ मेरोमा धेरै चाँचो पऱ्यो क्या हो यो सहायतामा पेप्सी नमाइदिएको भयो त आज त मर्ने रहेछ होइन पेप्सीले धेरै हेल्प गर्छ गुलियो गुलियो होइन अनि त्यहाँबाट 3 स्पाइसी खाने भनेको सोचेको मात्र हिजो बजारमा के भइदियो भनेपछि कुरै गरेको कुरा गरेर रामेन मात्र भनेको यस्तो फर्केको यस्तो के किस्मतवाला मान्छे म त ठ्याक्कै अगाडि रामेन भेटिरहेको होइन यस्तो खुसी ह्याप्पी भएर ह्याप्पिनेसमा पुरा चिपेर कतिवटा भनेको 6 ड्याङ्की ड्याङ त्यो दिन त खाने भनेर भनिदिएर हिजो मैले जित्छु जित्छु यसको यो टेस्ट चाहिँ कसरी हराउँछ है पछि चिनी खाने नि चिनी मात्र त हुँदैन यार 50 रुपियाँ पनि चाहेर खानु अरे खानु त पहिला पुरा यो दिमाग छ नि पुरा उम्लिसक्यो पुरै निन्द्रा पुरै उतारिदिन्छ लाइट ड्युटी गरेर आएको चाहिँ जान भने चाहिँ बाइकमा सर आयो हाम्रो पनि आइबिडी पनि फेमस भयो धेरै सुपर मार्केट छैन त आइबिडीमा सुपर मार्केट छैन बल्ल त भा धनडीमा भाटाडिनु खुल्यो भनेपछि त अब आइबिडीमा कहिले भाटाडिनु खुल्ला हामीले खोल्नुपर्छ हामीले यस्तै च्यालेन्जको लागि हो भने खोज्छौँ आइबिडीमा होइन त्यो कि पुनर्वास केटाहरूलाई 200 म हान्थ्यौँ केटाहरू
पुष्पराज आउँदैछ, साथसाथै हाम्रो टाढाको दीपक पनि आउँदैछ। यसपल्टि हल्का नआउनु सक्छ किनकि यसपल्टि घर हल्का टाढा छ, काठमाडौँ। यो चाउचाउको च्यालेन्ज हामी तिमीहरूसँग राख्छौँ कि, हजार हजारको के हजार कति कति भन्छ कति राख्ने कहाँ कति कति भन्यो, धेरै त के राख्ने ल, दुई हजार राख्ने नै एक दिनको पार्टी थियो भने पार्टी छैन नि, च्यालेन्ज भनेको बाजे अगाडि राख्ने यहाँ बिचमा पैसा राख्ने अनि खेल्ने पार्टी भन्नाले अर्कै तिनीहरू अरू के हुन्छ थाहा छ च्यालेन्ज भने रक्सी मात्रै हुँदैन नि त पार्टी, सुन न पैसाको च्यालेन्ज राख्यो तर पैसा यहाँ भएन भने त्यो च्यालेन्ज च्यालेन्ज भएन क्या, अगाडि पैसा हुनु तर हाम्रो त अब यहीँ हो, मतलब अब हामी पुनर्वासमा गयो भने केटाहरू अगाडि पैसा राखिन्छ यहाँ, यो चाउचाउ त म अहिले छाता लगेर कम्पनीमा राख्छु, निधर लाग्यो भने नाइट ड्युटी हो यो सोल्टाले, मलाई काठमाडौँ भेट्ने भने हो सबैलाई भेट्ने नि हो, स्पेसली म त्यहीँ हुन्छु त धेरै त एक ट्रिप छोड्ने एक घन्टा भएको एक ट्रिप होला, त्यो ट्रिप छोडेर गाडीलाई साइडमा राखेर त्यही भित्र च्यालेन्ज जाने, आमा सरकार भुइँ फेरे हो दुईवटा मात्रै मसला हाल्दा एक्चुली हामीले त्यो छुट्टीको बेला खाएको पानीपुरी च्यालेन्ज राखौँ, पानीपुरी कसले मतलब बजारबाट किनेर पुरा मसला ससला सबै किनेर ल्याउँ हामी, पानीपुरी कहाँ छ एक दिन सिटी जो यो छुट्टीको बेला जाउँ न घुम्न घुम्न पानीपुरी च्यालेन्जमा तपाईँको यो छुट्टीमा जाउँ, कसले धेरै खान्छ कसले धेरै खान्छ अलग अलग झोल अलग अलग मसला आफूले बनाउने खाने 80 सपाउने एकजनाले पानीपुरी च्यालेन्ज नेक्स्ट भ्लगमा आउँदैछ, नेक्स्ट भ्लग त ट्वेन्टी डेज आफ्टर 20 डेजमा हाम्रो यो च्यानलमा पानीपुरी भ्लग आउँछ है, याद गर्नु ए भाइको पनि टिप्रो खानु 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 के भन्दा भोलि बिहान थालमा त राखिहाले थालमा त राखिहाले रिपोर्ट पनि हेर्नु पर्छ नि त हजुर, भोलि बिहान को कसलाई के भयो त्यो रिपोर्ट हाल्नु पर्ने त नि, यस्तो पिरो हाल्नु अरू मान्छेहरूले पनि च्यालेन्ज गरिरहेको छ त्योहरूले पनि भोलि भनेको रिपोर्ट यस्तो त रिपोर्ट त लाजै मर्दो हुन्थ्यो यार, के को लाजे रिपोर्ट अरूले देखेर त तपाईँ बेग्लै भन्यो के भनेको त, त्यसको लागि त खान पऱ्यो त अलिकति खाएर पिरो भएर छोडेपछि भोलि भने रिपोर्ट के लिने केटाहरूसँग के छ हिजो चल्छ मजा आयो मात्र सोध्ने केही गडबडी भयो पछाडिबाट भन्दाखेरि त नै होइन भनिदिइहाल्ने त नर्मली हो नि, पुरै खान बल्ल म भोलि झुटो बोल्न नपाएँ भने त फाइन नि, झुटो बोल्यो भने फाइन झुटो बोल्न नपाएँ फाइनली साथीहरू म चाहिँ हालेँ वान टू थ्री सबैले त्यहाँ वान टू थ्री स्टार्ट डेन्जर भनिदिन्छ त यार, यस्तो गरौँ त हामी तिनैजनाको सहमतिमा ग्यामलाई डिसमिस गरिदियो, डिसमिस हा यो नेक्स्ट टाइम चाहिँ एक घन्टा गरौँ, एक घन्टा पनि नै यस्तो गरौँ त, अब पनि मैले भनिहालेँ अब प्राइस राइज नगर्ने, अब कोले जित्यो त्यो पनि नगर्ने, फर्स्ट च्यालेन्ज हो यस्तो भइहाल्यो, सेकेन्ड च्यालेन्जमा चाहिँ जित र हार हुन्छ र प्राइज पनि जितेर जान्छ, यो च्यालेन्जमा यस्तो भइहाल्यो हामी तिनैजनाले मिलेर यो च्यालेन्जमा अब योभन्दा बढी नखाने नभयो सहमतिमै छोड्ने तिनैजनाले है ल
ल फाइनली फ्यामिली अब हाम्रो चाहिँ अब च्यालेन्ज आज यस्तै भइहाल्यो होइन फर्स्टचोटि हो नि त होइन थ्री स्पाइसी पनि टेस्ट हानेको यस्तै भइहाल्यो मैले त सोचेको अरूले त ड्रामा गरे होला भनेर सोचेको थिएँ तर होइन रहेछ कि रियलमै रहेछ खतरा पिरो क्या बल्ल आज थाहा भयो तपाईँहरूलाई कस्तो कस्तो लाग्यो यसको अनुभव थ्री स्पाइसीको धेरै खतरनाक छ हो पिरोको होइन जुन पिरो थियो नि होइन सातो यो आठमा भड्कियो भन्छ सोली अब आजको होलकलाई यस्तै हान्दैन है ल बाई हान्छ ल आई फ्यामिली ल अर्को अर्को नेक्स्ट भिडियोमा भेट्ने हामी